हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। रेडमीले आफ्नो दुईवटा स्मार्टफोनलाई चाइनामा लन्च गरिसकेको छ। रेडमी नोट 11T प्रो र रेडमी नोट 11T प्रो प्लस दुईवटा स्मार्टफोन चाहिँ चाइनामा लन्च भइसकेको छ। एकदमै एग्रेसिभ प्राइसमा चाहिँ त्यहाँ लन्च गरिसकेको छ र यिनी स्मार्टफोनमा चाहिँ एकदमै तगडा परफर्मेन्स देख्न मिल्नेछ, किनभने यसमा हामीलाई डाइमेन्सिटी 8100 को चिपसेट देख्न मिल्नेछ। यिनी स्मार्टफोनहरु चाहिँ हामीलाई पोको X4 GT को नाममा चाहिँ देख्न मिल्नेछ। यदि यिनका प्राइस पोइन्टलाई हेर्ने हो भने यिनी स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अराउन्ड 35 देखि 40 हजार को प्राइस सेगमेन्टमा चाहिँ लन्च हुने सम्भावना छ। अब हेरौँ यिनी स्मार्टफोनलाई चाहिँ पोकोले कहिलेसम्म लन्च गर्नेछ। आजको भिडियोमा हामी यिनी स्मार्टफोनहरुका स्पेसिफिकेसन तथा यिनी स्मार्टफोनहरुमा के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै यिनी स्मार्टफोनहरुका प्राइस पोइन्टको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले साथीहरु भिडियोलाई अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला र त्यो भन्दा पहिला अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिराख्नु होला, किनभने तपाईहरुको लागि यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आइराखेका हुन्छौँ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौं त्यसतर्फ। सबैभन्दा पहिला साथीहरु हामी यो स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई ग्लास बिल्ड देख्न मिल्नेछ। पछाडी र अगाडि भने तपाईलाई गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न मिल्नेछ। साथमा हामीलाई यसमा IP53 को सर्टिफिकेसन पनि देख्न मिल्नेछ, जसमा हल्का फुल्का छिटाहरु परे पनि त्यस्तो खासै फोनलाई चाहिँ असर हुने छैन। डिजाइनको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, जसमा तपाईलाई दुईवटा LED फ्ल्याश पनि दिएको छ र तलपट्टि चाहिँ तपाईलाई रेडमी को ब्रान्डिङ देख्न मिल्नेछ। अगाडिपट्टि चाहिँ तपाईलाई सेन्टर पन्चल कटरको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी र डिजाइन चाहिँ साथैले एकदमै बवाल देख्न मिल्नेछ, एकदमै प्रिमियम लुक चाहिँ यसले तपाईलाई दिनेछ। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 6.6 इन्चको एउटा IPS FHD+ डिस्प्ले देख्न मिल्नेछ। अनि कन्टेन्ट वाचिङको लागि चाहिँ यसमा हामीलाई HDR10+ को सर्टिफिकेसन देख्न मिल्नेछ। गेमिङको लागि भने 144hz को फास्ट रिफ्रेश रेट पनि देख्न मिल्नेछ। डिस्प्ले चाहिँ यसमा एकदमै बवाल देख्न मिल्नेछ। एमोलेड डिस्प्ले नभए पनि IPS डिस्प्ले यसमा एकदमै जबरजस्त देख्न मिल्नेछ। यो डिस्प्लेले चाहिँ गेमिङको लागि र कन्टेन्ट वाचिङको लागि चाहिँ कुनै पनि दिक्कत दिने छैन। यसमा चाहिँ हामीलाई मिडियाटेकको डाइमेन्सिटी 8100 को चिपसेट देख्न मिल्नेछ, जुन एउटा 5G चिपसेट हो र एकदमै पावरफुल चिपसेट हो। यदि यसको स्कोरको बारेमा कुरा गर्नुपर्दा लगभग 8 लाख भन्दा यसको माथि नै स्कोर आउने गरेको छ। एकदमै तगडा परफर्मेन्स चाहिँ यसमा तपाईलाई देख्न मिल्नेछ। तपाईहरु चाहिँ यो चिपसेटमा एकदमै हेभी गेमिङ गर्न सक्नुहुनेछ र एकदमै हेभी एप युज गर्दा पनि तपाईलाई चाहिँ त्यस्तो कुनै पनि समस्या आउने छैन। यसमा हामीलाई LPDDR5 को RAM टाइप र UFS 3.1 को स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा रिड एन्ड राइट पनि एकदमै बवाल देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ MIUI 13 मा रन गर्नेछ। अलिकति ब्लोटवेयर भयो भने यसलाई चाहिँ तपाईले इजिली हटाउन सक्नुहुनेछ। अनि साथीहरु यस प्राइस पोइन्टमा चाहिँ तपाईलाई एकदमै तगडा परफर्मेन्स देख्न मिल्नेछ। क्यामेराजको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई 64 मेगापिक्सलको मेन क्यामेरा सेन्सर देख्न मिल्नेछ, जसमा तपाईलाई स्यामसङको GW1 सेन्सर देख्न मिल्नेछ। साथमा 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको तपाईलाई माइक्रो सेन्सर देख्न मिल्नेछ। फ्रन्टमा भने हामीलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न मिल्नेछ। पछाडिको क्यामेराले तपाईहरुले 4K 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईहरुले 1080 को 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ। क्यामेरा पनि साथीहरु यसमा तपाईलाई एकदमै राम्रो देख्न मिल्नेछ। एकदमै जबरजस्त क्यामेरा सेगमेन्ट चाहिँ तपाईलाई यसमा देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको ब्याट्रीको बारेमा। यसमा चाहिँ हामीलाई 5080 mAh को ब्याट्री देख्न मिल्नेछ, जसलाई चार्ज गर्नको लागि 60 वाट को फास्ट चार्ज चाहिँ हामीले बक्समा पाउनेछौँ। त्यसैगरी साथीहरु यसको प्लस भर्जनमा चाहिँ हामीलाई 4400 mAh को ब्याट्री देख्न मिल्नेछ, जसलाई चार्ज गर्नको लागि 120 वाट को फास्ट चार्जर चाहिँ हामीले बक्समा पाउनेछौँ। बाँकी सेन्सरहरुको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ, ड्युल स्टिरियो स्पिकर पनि देख्न मिल्नेछ, टाइप सी पोर्ट पनि देख्न मिल्नेछ। तर यसमा चाहिँ हामीलाई 3.5 mm को ज्याक चाहिँ देख्न मिल्नेछ र यो चाहिँ यसको डाउनग्रेड रहेको छ। बाँकी सबै बेसिक सेन्सरहरु चाहिँ तपाईलाई यसमा देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। लगभग यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 35 देखि 40 हजार को प्राइस सेगमेन्टमा चाहिँ आउनेछ। यदि साथीहरु यो स्मार्टफोन 40 हजार सम्म आए पनि एकदमै किलर स्मार्टफोन चाहिँ हुनेवाला छ। लौ त साथीहरु यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो, के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर जानु होला। भिडियो मन परेमा लाइक गर्न नभुल्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्त धन्यवाद। जय नेपाल।